श्वास नै जीवन हो, श्वास नै प्राण हो, श्वास नै जीवन जिउने मूल आधार र महाशक्ति हो भने यस सूत्रलाई आत्मसात गर्दै हामी यो श्वासको अत्यधिक अत्यधिक मात्रामा अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ। अझ शिव भन्नुहुन्छ, हे पार्वती, सबै यो जगत यो श्वासकै खेल हो यो। त्यसो भएर त्यो शिव पार्वतीको संवाद जो शास्त्र हो त्यसलाई शिव स्वरोदय भनेर चाहिँ भनिन्छ। त्यो शास्त्रको नाम नै शिव स्वरोदय। त्यो स्वरको कसरी उदय हुन्छ र त्यो स्वरले त्यो श्वासलाई स्वर बनाएर अर्थात् त्यो श्वास नै कसरी चाहिँ पञ्चीकृत अपञ्चीकृत पञ्चमहाभूतहरू बन्छ, त्यो श्वास नै कसरी चाहिँ सम्पूर्ण यो एउटै एको ब्रह्म द्वितीय नास्ति भनेर भनिन्छ। यो जगतको सृष्टि नहुन्जेल केवल एउटै ब्रह्म शक्ति मात्रै चाहिँ उसको अस्तित्व हुने गरेको हुन्छ। र जब ब्रह्मलाई चाहिँ इच्छा हुन्छ कि म अनेक बनौँ या म सृष्टि गरौँ भन्ने चाहिँ इच्छा हुन्छ, अनि त्यसपछि चाहिँ अब त्यहाँ स्वर उदय हुन्छ, सङ्कल्प भनिन्छ। चाहिँ सङ्कल्प म अनेक बनौँ या म सृष्टि रचना गरौँ भन्ने त्यो इच्छा चाहिँ नै सुरु हुने बित्तिकै अब त्यहाँबाट श्वास सुरु भयो। यसपछि श्वास सुरु भयो र जबसम्म त्यो एउटा योगीहरू, महात्माहरू, परमात्माहरू त्यो ध्यानस्थ, ध्यान पनि त्यो निर्विकल्प समाधिको अवस्था, जो निर्विकल्प समाधिको अवस्थामा भएको योगीहरूको शरीर टक्क पटक्कै चल्दैन। यदि अहिलेको विज्ञानको परिभाषाले हामीले परिभाषा गर्ने हो भने त्यो शरीरलाई मृत शरीर भन्नुपर्छ। किनकि त्यो अवस्थामा नाडी, मुटु, रक्त प्रवाहहरू यस्तो केही पनि गतिशील भएको देखिँदैन, तर मृत्यु पनि भएको हुँदैन। टक्क अडिएको हुन्छ। यो बडा अद्भुत चाहिँ एउटा विज्ञान त्यो समाधि र निर्विकल्प समाधिको अवस्थामा चाहिँ जब अब आफूले सङ्कल्प गरेको छ कि म अब जगतमा केही लीला गरौँ भनेर सङ्कल्प गर्ने बित्तिकै अब तुरुन्त मुटुको धड्कनहरू, नाडीहरू, श्वास प्रश्वासहरू, रक्त प्रवाहहरू, अक्सिजनहरू, पाचन प्रणालीहरू, रेचन प्रणालीहरू अब यिनीहरू चल्न सुरु हुन्छ। त्यसपछि जब मुटुको धड्कन र यो श्वास प्रश्वासहरू चल्न जब सुरु हुने बित्तिकै चाहिँ अब यो शरीरलाई चाहिँ उसलाई ऊर्जा चाहिन्छ, उसलाई अब खर्च चाहिन्छ उसलाई चाहिँ। अब जबसम्म चाहिँ निर्विकल्प समाधिको अवस्थामा त्यहाँ त खर्चै भएको थिएन। खर्चै जब भएको छैन भने उसलाई आम्दानी गर्नको जरुरत नै थिएन। जब श्वास चल्न सुरु हुन्छ, त्यो श्वास चल्नको लागि चाहिँ ऊर्जा चाहिन्छ, त्यो श्वासलाई चलाउनको लागि चाहिँ शक्ति चाहिन्छ। अनि त्यसको लागि चाहिँ हामीलाई अब अनेक किसिमका दाल भात तरकारीदेखि लिएर हरेक किसिमका चाहिँ यी घाम पानी हावा माटो यसका चाहिँ सहयोग चाहिन्छ र अब जीवन लीला सुरु हुन्छ। योगमा एउटा उदाहरण पनि दिने गरेको हुन्छ, ढिक्कीको उदाहरण दिने गरेको हुन्छ। ढिक्कीमा त्यो मुसल भनेर राखिएको हुन्छ। त्यो मुसलमा चाहिँ त्यहाँ फलामको काँजो लगाइएको हुन्छ। किनकि त्यो धान कुट्दाखेरिमा चाहिँ ड्वाङ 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 त्यो चलाइराख्दाखेरिमा त्यो काठ त छोडिदिउँ, त्यो फलामको काँजो पनि खिँदै जान्छ। त्यो चाहिँ खिँदै जान्छ र बेला बेलामा त्यो काँजो फेरि राख्नुपर्छ। त्यो चाहिँ त्यस्तो हुन्छ। त्यो यो ढिकी जति चलायो त्यति नै त्यो फलामको काँजो खिँदै जान्छ। त्यो चाहिँ बदल्नुपर्ने स्थिति हुन्छ। यदि चलाएन
या एकदम ठिक्क एकदम मितव्ययिताको रूपमा चाहिँ चलायो भने अब त्यो काँजो लामो समयसम्म त्यसलाई बचाउन मिल्छ त्यसलाई। अब होइन र एकदम बढीका बढी, बढीका बढी धेरैभन्दा धेरै, धेरैभन्दा धेरै चलाउन थाल्यो भनेदेखि एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो त्यो फलामको काँजो चाहिँ नि उसको आयु समाप्त हुन्छ भन्ने यसरी चाहिँ उदाहरण दिइरहेको हुन्छ। त्यो यो लागु चाहिँ नि ध्यानको अवस्थामा चाहिँ नि प्रयोग गरिएको हुन्छ। योगीहरूले यसरी गरेका हुन्छन्। त्यो ध्यान, यो ध्यानको विज्ञान, यो ध्यानको विज्ञान भनेको एउटा मानवीयता, मानव शरीर, मानवको यो चाहिँ नि चेतन, यो आत्मा, सूक्ष्म शरीर, यो मन, यो एकदम यसको घनिष्ठ सम्बन्ध हुने गरेको हुन्छ। आज हामी अधिकांश चाहिँ नि अहिले 6-7 अरब कति मानिस छन् यो जगतमा चाहिँ बाँचिरहेका छन्। दौडेका दौडै छन्। यो विज्ञान सम्बन्धित चाहिँ नि थाहा छैन, पटक्कै थाहा छैन। हामी स्वयं हाम्रा पुर्खाहरूले आर्जन गरेको यस्तो चाहिँ नि ध्यानको विज्ञान, समाधिको विज्ञान, यस विषयमा धेरै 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 चिन्तन गरेको र अध्ययनहरू भएको र प्रयोग भएको शास्त्रहरू छ। यस्तो विज्ञान, उच्च कोटिको विज्ञानको शास्त्रहरू छ। शास्त्रको भण्डार नै छ। हाम्रै बाबुबाजेहरूले चाहिँ निर्माण र विकास र त्यसको चाहिँ आविष्कार गरेका। तर हामीलाई त थाहा छैन। स्वयं हामीलाई थाहा छैन भने अब अरू पश्चिमी मुलुकका अरूहरूले चाहिँ थाहा पाउने भन्ने त कुरै नै आउँदैन र यस्तो पनि हुन्छ भन्ने चाहिँ त्यो अनुमान पनि गर्न सक्दैन अवस्था छैन। तर छ यो ध्यानको विज्ञान, यो समाधिको विज्ञान, जुन ऋषि पातञ्जलीले अष्टाङ्ग योग भन्नुहुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। समाधिको अवस्थाको पूर्व अवस्था हो ध्यान। र ध्यानको पनि पूर्व अवस्था हो त्राटक। यो त्राटकको विषयमा हामीले केही चर्चा र केही चाहिँ हामीले चिन्तन पनि गर्दै आएको छौँ। हामी किन ध्यानमा जाने? हामीले किन त्राटक गर्ने? अनि प्रत्येक दिन हामी किन सुत्नु परेको हामीलाई चाहिँ? किन त्यो गाढ निन्द्रा एकान्तमा शान्त भएर चाहिँ नि रातभरि चाहिँ सुत्नु पर्ने हुन्छ हामीलाई चाहिँ? सुत्नुको अभिप्राय त्यहाँ शून्यमा केही समय शून्यसरी बिलाउनु हो। त्यहाँ चाहिँ एक दिनको मात्रै निन्द्रा खलबलियो भने 7 दिनसम्म पिरल छ भन्ने चाहिँ एउटा उक्ति नै छ। एक दिन मात्रै अलिकति निन्द्रा बिथलियो भने त्यो दिनभरि हामीलाई गाह्रो हुन्छ, असाध्यै गाह्रो हुन्छ। त्यो दिन कटाउनु यति मुस्किल हुन्छ, कुनै पनि काम गर्ने, शारीरिक मानसिक काम गर्ने त्यो क्षमतै समाप्त भएको जस्तो हुन्छ। भने एक रात मात्रै चाहिँ अलिकति निन्द्रा खलबलियो भने त्यस्तो हुन्छ भने अब हामीहरूको त्यो निन्द्राको पनि उच्च कोटिको विज्ञान, उच्च कोटिको अवस्था, त्यो निन्द्राको पनि सर्वश्रेष्ठ चाहिँ जो मस्तिष्कको विश्राम, शरीरको विश्राम। जसरी हामीले दिनभरि जतिसुकै दौडधुप गरे पनि, चिन्तन गरे पनि राति जब हामी चाहिँ एकान्तमा चाहिँ हामी चाहिँ पुरा डुबुल्की लगाउँछौँ अनि भोलिपल्ट पुरै फेरि चाहिँ हामी पुराको पुरा दौडिन सक्ने शक्ति लिएर चाहिँ जागेको हुन्छौँ भने त्यो निन्द्रा भन्दा त कैयौँ गुणा शक्तिशाली हुन्छ ध्यान। त्यो ध्यानको महासागरमा 1 सेकेन्ड मात्रै, 1 मिनट मात्रै चुल्लुम्म डुब्लिकी लगाएर फुत्त बाहिर आयो भने
अब एक दिन होइन, महिनौँ-महिनौँसम्म, वर्षौँ-वर्षसम्म उसलाई ऊर्जा प्राप्त हुनसक्छ। त्यति शक्ति हुन्छ त्यहाँ, त्यति शक्ति छ। अब समाधिको त अझ यसको हामी वर्णनै गर्न सक्दैनौँ। समाधि त अब त्यो त कति त्यसको चाहिँ नि अब शक्तिको हामी कुनै कुनै पनि व्याख्या र परिभाषा गर्ने भनिन्छ, त्यो 100 वटा मुख भएको चाहिँ नि शेषनागले पनि यसको वर्णन गर्न सक्दैन भनेर यसरी चाहिँ नि वेद उपनिषदमा यसरी व्याख्या गरिएको हुन्छ। त्यो यस्तो चाहिँ नि यो शक्तिशाली चाहिँ प्रविधिहरू, प्रक्रियाहरू हाम्रै पुर्खाहरू, हाम्रै बाबुबाजेहरूले चाहिँ नि विकास गरेका छन्। शास्त्र बनाएर राखिदिएका छन्। तर आज हामी के पढेको छौँ, के पढ्दैछौँ र के पढाउँदैछौँ हामीले हामी आफूले पनि आफ्नो बच्चाहरूलाई पनि चाहिँ नि। अब अलिकति हामी खोजौँ, अलिकति खोज्ने कोसिस गरौँ र त्यो चाहिँ नि विज्ञानलाई, त्यो ऊर्जालाई हामी पाउने कोसिस गरौँ। जुन ऊर्जा एकपटक डुबुल्की लगाएर मात्रै चाहिँ नि निस्किँदाखेरिमा वर्षौँ-वर्षसम्म चल्न सक्ने ऊर्जा लिएर आउन सक्छ। जबकि हामीले यहाँ दाल-भात तरकारी खाएको खाइ गर्दाखेरिमा पनि हामीले त्यो शक्ति पाउन सकिरहेको छैनौँ। अझ उल्टा रोग बेचाइरहेको हुन्छ। भने हामी शक्तिका पुजारी हौँ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमो नमः नमो नमः भनेर ऋषिहरूले गाई गर्छन्। हामीले पनि यो एकदम गाइराख्नुपर्छ हामीले पनि। किनकि शक्ति, हामी शक्तिका पुजारी हौँ। हामी यस्तो शक्तिको खोज हामीले गर्नु छ। हामी यस्तो शक्तिको खोजमा छौँ जो त्यो दाल भात तरकारीमा बस त्यसैमा त्यही रेखाभित्र हामी केन्द्रित र सीमित छौँ हामी चाहिँ। आज पनि त्यही खायो, भोलि पनि खायो, अहिले खायो, भरे खायो, अहिले खायो, भरे खायो। तर अलिकति दौड्यो, अलिकति कुद्यो, अलिकति यसो के कल्पना गर्यो, बस सकिहाल्छ। अब हामी यस्तो शक्तिको खोज गर्नु छ। यो ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जो मैले 100 रुपियाँ कमाएँ, 100 रुपियाँ नै मैले कसैलाई चाहिँ दिएँ भने नि मकहाँ 100 रुपियाँ नै शेष रहोस्। त्यस्तो शक्ति कमाउनु छ हामीले, त्यस्तो शक्तिको खोज गर्नु छ। अब अहिलेको विमानहरू, अहिलेको विज्ञानले चाहिँ नि रकेटहरू पनि बनाएका छन् यिनीहरूले चाहिँ नि। उच्च कोटिको चाहिँ नि सुपर कम्प्युटरहरू पनि बनेको छ, बनाइएको छ। तर पहिला हाम्रो ऋषिहरूले चाहिँ नि पुष्पक विमान बनाएका थिए। त्यो रावणले चढ्थ्यो, त्यो कुबेर रावणहरूले चाहिँ नि। त्यो बिना पेट्रोल चल्थ्यो त्यो चाहिँ। अब कस्तो खालको ऊर्जा थियो होला त्यो, अब जुन ऊर्जाले त्यो विमान चाहिँ नि जहाँ भने त्यहीँ पुर्याइदिन्थ्यो मान्छेलाई चाहिँ। त हामीले अब त्यो ऊर्जाको स्रोत, त्यो ऊर्जाको खोज, उच्च कोटिको ऊर्जा, त्यो शक्तिको खोज गर्नु भनेको हामीले ध्यान गर्नु हो, ध्यान गर्नु हो, समाधि प्राप्त गर्नु हो। त्यो ध्यानमा जानको लागि चाहिँ नि यो मनको व्यवस्थापन, मनको विकास, मन जो असाध्यै नराम्रोसँग हामीले बिगार्न पुगेको हुन्छौँ, बिग्रेको हुन्छ, तहस-नहस भएको हुन्छ, असाध्यै दुर्बल, असाध्यै रोगी भइरहेको हुन्छ। अब यसलाई हामीहरूले चाहिँ नि अलिकति सुधार्न सकेनौँ, अलिकति यसको व्यवस्थापन गर्न सकेनौँ भने हामी त्यो ध्यानको त्यो गहिराईमा, त्यो शक्तिको चाहिँ भण्डारमा छेउसम्म पनि पुग्न सक्दैनौँ हामीहरू। यसो किनारमा पुग्दै फर्किँदै आउने गर्नुपर्छ। यसो किनारमा पुग्नु लायो, फर्किहाल्यो अब चाहिँ। त्यो डुबुल्की लगाउने त कुरै छैन अब त्यहाँ।
यसैको लागि चाहिँ नि हामीले जुन त्राटक यो त अन्तर त्राटक, बहिर त्राटक, यो जुन हामीले अहिले बिन्दु त्राटकको, ज्योति त्राटकको जुन अहिले यहाँ चर्चा गरियो, त्यो चाहिँ बहिर त्राटक हो। अब अन्तर त्राटकमा चाहिँ नि सबभन्दा अन्तर त्राटकमा सबभन्दा सर्वश्रेष्ठ त्राटक चाहिँ नि अन्तर त्राटक हो त्यो ध्वनि विज्ञान। ध्वनि विज्ञान चाहिँ नि यो यसैलाई श्वासलाई स्वर बनाऊ भनेर बारम्बार देवादिदेव महादेव पार्वतीलाई भन्नुहुन्छ र पार्वतीले यसको अभ्यास गर्नुहुन्छ। ध्वनि जसलाई हामीले मन्त्र भन्छौँ, यी अहिले जति पनि चाहिँ नि जगतमा ध्वनिहरू छन्, प्रशस्त ध्वनिहरू, तर त्यो ध्वनिबाट हामीले यस्तोसँग चाहिँ छाट्नुपर्छ, यस्तोसँग चाहिँ हामीले चाहिँ त्यसलाई फिल्टर गर्नुपर्छ र त्यो चुनिएको छाटिएको चाहिँ जुन चाहिँ ध्वनि हो त्यसलाई मन्त्र भनिन्छ। मन्त्र। अब त्यो मन्त्र रूपी त्यो ध्वनिलाई यसको हामी अभ्यास गर्दै गयौँ भने षडानन्द अधिकारीको अलिकति हामीले उहाँको जीवनीलाई बुझ्नु जरुरी हुन्छ। उहाँ नेपाली षडानन्द अधिकारी। त्यतिखेर राणा कालमा त यहाँ कहीँ कतै पनि स्कुल खोल्न पाइँदैन थियो, पढाउन पाउँदैन थियो। इन्डिया गएर चाहिँ नि बनारस, काशी, हरिद्वार, ऋषिकेश गएर पढ्नु पर्थ्यो। त षडानन्द अधिकारी प्राय ब्राह्मणहरू चाहिँ सबै इन्डियातिर गएर पढेर आउने गरेका हुन्थे त्यतिखेर चाहिँ। त त्यस्तै मध्येमा षडानन्द अधिकारी त्यहाँ पढ्दै पुरा आचार्य गरिसकेपछि अब मेरो पढ्नु समाप्त भयो, अब मलाई पढ्नु छैन, अब म के गरौँ भनेर जगतमा अब मैले केही गर्नु छ, केही गर्नुपर्छ, अब के गरौँ, के गर्ने भनेर उहाँले अनुसन्धान त्यसको अध्ययन गर्न थाल्नु। अब मैले के गर्ने त, जति पढ्नुपर्ने हो उच्च विद्याहरू, उच्च शास्त्रहरू त त्यो सब पढिसक्नु भयो, अब पढ्नु नै बाँकी छैन भने अब गर्ने के त भनेर खोज्दै अनुसन्धान गर्दै अध्ययन गर्दै जाँदाखेरिमा सबभन्दा ठुलो त ध्वनि विज्ञान रहेछ भन्ने कुरा बुझ्नुभयो उहाँले। सारा वेदहरू, उपनिषदहरू, पुराणहरू, स्मृतिहरू, दर्शनहरू सबै उहाँले एक दर्शनलाई हेर्नुभयो। उहाँले खोतलेर हेर्नुभयो। के भनेका छन् त हाम्रो पुर्खाहरूले, के भनेका छन् हाम्रो योगी महात्माहरूले भनेर खोज्दै जाँदाखेरिमा सर्वश्रेष्ठ भनेको चाहिँ ध्वनि विज्ञान भन्दा सर्वश्रेष्ठ अरू कुनै पनि चाहिँ नि छैन। आखिर मानिसलाई चाहिने शक्ति हो। बिना शक्ति त हामी न हेर्न सक्छौँ, न सुन्न सक्छौँ, न खान सक्छौँ, न बोल्न सक्छौँ, न हिँड्न नै सक्छौँ। हामीहरू चाहियो शक्ति। यो शक्तिको सबैभन्दा ठुलो स्रोत चाहिँ नि कहाँ छ त, के हो त? षडानन्द अधिकारीले यो खोज्दै जानुभयो र सारा आफूले अध्ययन गरेको गुरुहरूको शास्त्रहरूको चाहिँ सहारा लिएर उहाँले यो निचोडमा निकाल्नुभयो कि शक्तिको स्रोत भनेको ध्वनि विज्ञान रहेछ। अनि ध्वनि विज्ञानको चाहिँ अब यसकै म अभ्यास गर्छु। अब चाहिँ आचार्यसम्म त पुस्तकका पानाहरू पढ्नु पर्थ्यो, पढियो। अब चाहिँ त्यो ध्वनि विज्ञानको लागि त अब पुस्तकको पाना होइन, अब जीवनको व्यवहारमा त्यो श्वासलाई पढ्नुपर्छ। अब त्यहाँ श्वासको अध्ययन, श्वासको अनुसन्धान, श्वासको चिन्तन मनन र श्वासको अभ्यास गर्नुपर्ने हुन्छ। अनि अब कहाँ चाहिँ यसको अभ्यास गर्ने त भनेर उहाँले खोज गर्नुभयो
ठाउँको, त्यसको लागि त नेपाल नै ठुलो, नेपाल नै सर्वश्रेष्ठ चाहिँ देवी देवताहरूले बास गरेको ठाउँ हो। म नेपालमै गएर चाहिँ यसको अभ्यास गर्छु भनेर गुरुहरूलाई चाहिँ गुरुहरूसँग आशिक मागेर आदेश लिएर नेपालमा पनि काठमाडौँमा पनि चाहिँ यो पशुपतिभन्दा अलिकति माथि सूर्यघाट भन्छ, त्यहाँ चाहिँ बसेर साधना गर्न थाल्नुभयो। ध्वनिको उच्च विज्ञान, महामृत्युञ्जय जप, महामृत्युञ्जय ध्वनि या गायत्री ध्वनि, गायत्री मन्त्रको ध्वनि, जसले गायत्री ध्वनिको यो विज्ञानको विषयमा बुझेको छ त्यो नै ब्राह्मण हो। या जुन ब्राह्मण यदि बन्नु छ र त्यो ब्राह्मणले यदि चाहिँ गायत्री ध्वनिको चाहिँ त्यो विज्ञानको चाहिँ अभ्यास गरेको छ भने अब त्यो सर्वश्रेष्ठ ब्राह्मण। या ब्राह्मण नै होइन तर जसले चाहिँ यो गायत्री ध्वनिको चाहिँ यसको महत्त्व र महिमा र यसको विज्ञान सम्बन्धी चाहिँ बुझेर यसको चाहिँ अध्ययन अनुसन्धान चिन्तन मनन र अभ्यास गर्छ भने त्यो एउटा निकृष्ट चाहिँ तल्लो स्तरमा जन्मेको चाहिँ मानिस छ भने नि ऊ ब्राह्मण बन्न सक्छ। त्यति ताकत हुन्छ, त्यति शक्ति हुन्छ। अब अहिले ब्राह्मणको परिभाषा अर्कै हुन थालिसकेको छ। पहिला ब्राह्मण भन्ने कुरा चाहिँ मानवहरूमा सर्वश्रेष्ठ मानव भन्ने बुझिन्थ्यो। ब्राह्मण भन्ने बित्तिकै सबैभन्दा ठुलो राजा महाराजा हुन्थे भने राजा महाराजाहरूभन्दा ठुलो चाहिँ ब्राह्मणहरू हुन्थे। ब्राह्मणले चाहेको खण्डमा जस्तो चाहिन्छ त्यस्तो राजाहरू नियुक्ति गर्थे ब्राह्मणहरूले। त्यति शक्ति हुन्थ्यो ब्राह्मणमा, त्यति शक्ति हुन्छ ब्राह्मणमा यदि साँच्चीकै ब्राह्मण हो भने। त षडानन्द अधिकारीले 8 वर्षसम्म त्यो पशुपतिको माथि सूर्यघाटमा एकान्तमा, त्यतिकै त जङ्गलै थियो त्यहाँनिर बसेर घोर घोर चाहिँ त्यो नादको, ध्वनिको, मन्त्रको, त्यो शक्तिको अभ्यास गर्दै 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 8 वर्षसम्म अभ्यास गर्दाखेरिमा यति शक्ति प्राप्त भएको थियो उहाँमा कि त्यतिखेरका राणाका छोराछोरीहरू, राणाका चाहिँ राजा महाराजा बन्न इच्छुक भएकाहरू आएर चाहिँ षडानन्द अधिकारीलाई चाहिँ कसैले मलाई श्रीमती चाहियो, कसैलाई चाहिँ अब छोरा चाहियो, कसैलाई छोरी चाहियो, कसैलाई चाहिँ राजा चाहियो, कसैलाई के चाहियो भन्ने आएर सताउन थाले, असाध्यै सताउन थाले। एउटा ढेँडो बाँदर आउँथ्यो अरे र बिहान बिहान एउटा फल राखिदिन्थ्यो अरे त्यहाँ ढोकामै। उहाँको आँगनमा चाहिँ मृग र बाघ एकै ठाउँमा मुख जोडेर सुत्ने गर्थ्यो त्यहाँ चाहिँ। यो बडा अद्भुत चाहिँ यस्तो किसिमको चाहिँ घटनाहरू देखिन्छ। अहिले हाम्रै चाहिँ योग आश्रममा पनि चाहिँ कुकुर र बिरालो एकै ठाउँमा सुतिरहेको चाहिँ त्यस्तो देख्न सकिन्छ। यहाँ बाहिर निस्कियो कि फेरि अब त्यो झम्टिहाल्छ फेरि, तर भित्र हुँदाखेरिमा अब मजासँग एउटै उसमा सुतिरहेका हुन्छन्। त जसले चाहिँ यो ध्वनिको अभ्यास गरेको हुन्छ त्यो अभ्यास गरेको चाहिँ योगीको शरीरबाट ओरा भन्छ, आभा भन्छ, त्यो निकै टाढा टाढासम्म चाहिँ पुगिरहेको हुन्छ। जो ध्वनिको चाहिँ विज्ञानको चाहिँ अभ्यास गरेको कुनै योगी छ भने उसको अगाडि कुनै एउटा एकदमै तामसिक मान्छे झगडा गर्नु भनेर आएको छ भने पनि अब उसको चाहिँ त्यो चाहिँ रिस द्वेष ईर्ष्या त्यो योगीको नजिक त्यो आभाले छोयो कि त समाप्त हुन्छ। जसरी एउटा ज्वलन्त उदाहरण चाहिँ बुद्धको जीवनीमा घटेको घटनालाई चाहिँ हामीले लिन सक्छौँ। हामी चाहिँ अङ्गुलीमाल 979 मान्छे मारिसकेको थियो उसले चाहिँ। अब एउटा मात्रै मान्छे मार्यो,
हजारौँवटा मान्छे मारेपछि उसको प्रतिज्ञा पुरा हुन्थ्यो उसको चाहिँ। र त्यो एउटा मान्छेमा मार्ने बेलामा चाहिँ बुद्ध उनको अगाडि पुगे। बुद्धं शरणं गच्छामि। मुसु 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 हाँस्दै हाँस्दै त्यो अङ्गुलीमाल 979 त मारिसकेछ त्यसले मान्छे चाहिँ। अब एउटा मान्छे मार्नु उसलाई के गाह्रो थियो र? आहा, अब मेरो प्रतिज्ञा पुरा हुने भयो भनेर तरवारमा धार लगाएर चाहिँ चमक्क टलक्क टल्काएर अब बुद्धको अगाडि गएर मार्छु भनेर चट्ट काट्छु भनेर चाहिँ माथि चाहिँ तरवार त उठायो, तर त्यो बुद्धमा यस्तो ओज थियो, यस्तो आभा थियो, यस्तो तेज थियो, मुस्कान यस्तो थियो, प्रसन्नता, खुसी, आनन्द यस्तो चाहिँ बाहिर छछल्किरहेको थियो। अब त्यो अङ्गुलीमालको चाहिँ त्यो रिस, द्वेष, ईर्ष्या, प्रतिशोधको भावना जुन थियो, हजारजना मान्छे मार्छु भन्ने उसको प्रतिशोधको भावना थियो, त्यो चकनाचुर भयो। चकनाचुर भयो। मार्न तयारी भएको चाहिँ माथि उठाइसकेको त्यो तरवार पनि बिस्तारै बिस्तारै आफै तल खस्यो त्यो चाहिँ। र इतिहास साक्षी छ त्यो अङ्गुलीमाल चाहिँ बुद्धको शिष्य भन्न पुग्यो उनी चाहिँ। भने शरणानन्द अधिकारीले चाहिँ त्यो चाहिँ ध्वनि विज्ञानको 8 वर्षसम्म अभ्यास गर्दामा यति शक्ति कि चाहिँ यस्तो ओज तेज आभा कि चाहिँ कतिको त चाहिँ त्यो कोठामा बस्यो भने बत्ती नै बाल्नु नपर्ने जस्तो पनि त्यस्तो चाहिँ उज्यालो आभाहरू फैलिएको चाहिँ पाइन्छ। त अब यहाँ यिनीहरूले चाहिँ 12 वर्ष अनुष्ठान गर्नु पर्थ्यो त्यो ध्वनिको चाहिँ शरणानन्द अधिकारीले चाहिँ। त 8 वर्ष पुग्यो, अब त्यहाँ 4 वर्ष पुर्याउनलाई चाहिँ अब यी राणाका खलकले चाहिँ अब यहाँ चाहिँ नदिने भए, साह्रै सताउन थाले भनेर अनि त्यहाँबाट चाहिँ भाग्नुभयो उहाँ चाहिँ। त्यहाँबाट पशुपति क्षेत्रबाट भागेर अनि टेकु त्यो पसली भन्ने ठाउँ, त्यहाँ त घना जङ्गल थियो अरे त्यतिखेर चाहिँ, घना जङ्गल। त्यो टेकुको त्यो पसली भन्ने ठाउँमा त्यहाँ लुकेर चाहिँ त्यहाँनिर 4 वर्ष ध्वनिको अभ्यास गरेर उहाँले 12 वर्ष चाहिँ पुरा गर्नुभयो। 12 वर्ष पुरा गरेपछि त्यसपछि चाहिँ उहाँ चाहिँ अब मेरो चाहिँ पुरा भयो अनुष्ठान चाहिँ भनेर अनि त्यसपछि चाहिँ काठमाडौँ बस्यो भने त अब यिनीहरूले यहाँ चाहिँ दुःख दिन्छन्, यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन भन्छन् अब यहाँ। अनि दिङ्लामा जानुभयो। त्यो अनकन्टार कसैले नजानेको, कसैले नबुझेको ठाउँमा एकान्तमा गएर त्यहाँ गएर चाहिँ एउटा संस्कृत विश्वविद्यालय खोल्नुभयो उहाँले चाहिँ। त्यहाँ के नाम, अरुण नाम गरेको के नाम गरेको तलाउ तरेर जानु पर्थ्यो उहाँको आश्रममा चाहिँ। निकै ठुलो छ अरे त्यो चाहिँ। उहाँको बस्ने आश्रम र त्यो विश्वविद्यालय त्यो तलाउ पार गरेर जानु पर्थ्यो अरे। विद्यार्थीहरू चाहिँ घुमेर त्यहाँ जान्थे, तर शरणानन्द अधिकारी चाहिँ नै खडाउ लगाएर त्यो पानीमाथि चाहिँ नै त्यो माटोमै जमिनमै हिँडेर टक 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 हिँडेर चाहिँ नि अनि आश्रम त्यो विद्यालय पुग्नुहुन्थ्यो अरे। भन्नुको मतलब हावामा उड्न सक्नुहुन्थ्यो उहाँ चाहिँ। पानीमा खडा लगाएर हिँड्नु भन्नेको अभिप्राय के त भने उड्न सक्नुहुन्थ्यो हावामा चाहिँ, जहाँ भने त्यहाँ पुग्न सक्नुहुन्थ्यो। विमानै चाहिँदैन थियो, अहिलेको जस्तो रकेट र अहिलेको जस्तो हेलिकप्टर र प्लेन नै चाहिँदैन थियो। कहीँ अलिकति टाढा जानु पर्यो भने शरीर त हावामा टुई टुई टुइटी मजासँग चाहिँ हिँडिदिन्थ्यो ऊ चाहिँ। त शरणानन्द अधिकारी त्यतिखेर कुनै पनि कसैले स्कुल खोल्न कसैको आँट हुँदैन थियो, तर शरणानन्द अधिकारीले स्कुल खोले त्यतिखेर चाहिँ। त राणाले केही गर्न सकेन, किनकि उनमा यति शक्ति थियो कि कसैले विरोध गर्न सक्दैन थियो उनको चाहिँ। र त्यो समयमा त्यस्तो अवस्थामा पनि चाहिँ एउटा विश्वविद्यालय कसैको सहयोग नलिकन अनि त्यो लेबरहरू मिस्त्रीहरू चाहिँ गुरुजी पैसा चाहियो खर्च चाहियो भन्न आउँथे अरे।
अनि ए बस बस म आमासँग यसो कुरो गरेर आउँछु भन्नुहुन्थ्यो अरे। यसो भित्र गएपछि असर्पीको पोकै बोकेर आउनुहुन्थ्यो अरे। ल लैजाऊ आमाले आज यति नै दिनुभयो, ल यसरी लगेर चाहिँ काम गर भन्नुहुन्थ्यो अरे। उहाँको नाता पर्ने नाति पनातिको उहाँले एउटा सानो पुस्तक लेख्नुभएको रहेछ सदानन्द अधिकारीकै। कता कताबाट मैले अलिकति पढ्ने अवसर पाएको थिएँ मैले चाहिँ। त यो ध्वनि विज्ञान, ध्वनिबाट चाहिँ हामीहरूले ध्वनि विज्ञानबाट यसको हामीले चाहिँ अनुसन्धान, अध्ययन, चिन्तन, मनन र अभ्यास गरेर हामीले यो अस्तव्यस्त हाम्रो यो मनलाई, यो दुर्बल र कमजोर मनलाई, असाध्यै रोगी मनलाई एकदम सजिलोभन्दा सजिलो तरिकाबाट हामीले यसलाई चाहिँ सशक्त शक्तिशाली बनाउन सक्छौँ, बनाउन मिल्छ। आज हाम्रो समय धेरै गइसकेको छ। अब हामी यो ध्वनि विज्ञान सम्बन्धित चाहिँ केही चाहिँ यसको विषयमा हामी चर्चा गर्नेछौँ। आजलाई हामीले विसर्जन गर्नै पर्नेछ। प्रत्याहार, धारणा, ध्यान, समाधिको समय सकिसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम। अब हामी यम नियम आसन प्राणायामको अभ्यास गर्नेछौँ हामीहरू।